आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, असमीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। Praise the Lord. उसकी स्तुति हम नाचते हुए करेंगे। हाँ। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसकी स्तुति मैं नाच के करूं, चाहे जो हो जाए, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ, जयवन से बढ़कर उसमें आनंद मनाइए, आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ, जयवन से बढ़कर मेरे विरोध में बना दिया, समृद्ध ना होगा, मुझ में जो है वो महान है, उसका नाम है यीशु। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। मेरे विरोध में बना दिया, कभी समृद्ध ना हो, क्योंकि मुझ में जो है वो महान है, और उसका नाम यीशु मसीह है। मैं हूँ एक विजयी, जयवन से बढ़कर उसके राज का वारिस, पवित्र आत्मा से भरा हुआ। उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ, जयवन से बढ़कर आनंद आनंद, उसमें आनंद मनाओ, उसमें आनंद मनाओ, मैं उसमें आनंद मनाओ, जयवन से बढ़कर, जयवन से बढ़कर, जयवन से बढ़कर। कहिए मैं जयवन से बढ़कर, मैं जयवन से बढ़कर हूँ। हालेलुया। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी तपाईलाई स्वागत गर्छौं फेरि यो अनलाइन सेवा संगतिमा। अनि आज फेरि पनि हामी उपस्थित भइसकेका छौं। आउनुहोस् हामी परमेश्वरसँग अगुवाई मागौं, उहाँसँग सहायता मागौं, अनि परमेश्वरले हामीलाई चाहिँ डोर्याउनु भएको छ यो अनलाइन सेवा संगति गर्नको लागि भनेर हामी प्रार्थना गर्नेछौं।
हालेलुया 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 महिमा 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 ओ महिमा महिमा प्रशंसा प्रशंसा जय जयकार येशू तपाईँ हाम्रो राजा हुनुहुन्छ तपाईँ हाम्रो मालिक हुनुहुन्छ हे परमेश्वर हामी तपाईँको प्रशंसा गर्छौँ तपाईँ परमेश्वरको जय जयकार गर्छौँ अनि हामी तपाईँलाई धन्यवाद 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 दिन्दछौँ आज फेरि पनि हामी यसरी प्रभु तपाईँको उपस्थितिमा यो अनलाइन सेवा सङ्गति गर्नको लागि आइसकेका छौँ अनि हामी तपाईँलाई स्वागत गर्दछौँ अनि तपाईँको सहायता र सुरक्षा माग्दछौँ तपाईँ परमेश्वरको हस्तक्षेप तपाईँ परमेश्वरको सुरक्षाको घेराउ हामी चाहन्छौँ अनि जति पनि आज यो अनलाइन सेवा सङ्गतिमा हामीले गर्ने क्रियाकलापहरू छन् ती सबैद्वारा तपाईँ परमेश्वरलाई महिमा भएको होस् अनि हामी प्रार्थना गर्छौँ र धेरै मानिसहरू जति मानिसहरू छन् प्रभु यो अनलाइन सेवा सङ्गतिमा सहभागिता भइरहेका छन् यो अनलाइन सेवा सङ्गतिबाट प्रभु सम्पूर्ण मानिसहरूले चाहिँ आशिष अनि सफलता अनि तपाईँ परमेश्वरको प्रेम र तपाईँ परमेश्वरको उद्धार आफ्नो जीवनमा देख्न सकेका हुन् हामी प्रार्थना गर्छौँ धन्यवाद दिन्छौँ यो अनलाइन सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दै अगुवाई माग्दछौँ येशू प्रभुको नाउँमा आमेन आमेन हुन्छ अब भने हामी प्रार्थनाको समयमा आइपुगेका छौँ अनि हामी प्रार्थनामा जानुभन्दा अगाडि केही वचन खण्डहरूलाई वाचन गर्नेछौँ यहाँनिर मत्तीको पुस्तक 18 अध्यायको 18 र 19 पदमा यसरी लेखेको छ साँच्चै म तिमीहरूलाई भन्दछु तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँध्नेछौ अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाउनेछ फेरि म तिमीहरूलाई भन्दछु पृथ्वीमा तिमीहरू मध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ त्यसै गरेर यशायाको पुस्तक 62को 6 र 7 पदले यसरी भन्दछ मैले तेरा पर्खालहरूमा पहराहरू बस्नेहरू राखेको छु ए यरुशलेम तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन् हे परम प्रभुलाई पुकार्ने हो विश्राम नलेऊ र जबसम्म उहाँले यरुशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ हालेलुया हामी प्रार्थना गरौँ कि हामी संसारको हरेक राष्ट्र र हाम्रो सहरमा ख्रिस्टको मण्डलीको लागि प्रार्थना गर्नेछौँ कि हामी सारा पृथ्वीमा प्रशंसा हुन सकौँ र राज्यका शक्तिहरूलाई परमेश्वरको एकपक्षी बुद्धिको प्रदर्शन गर्न सकौँ घोषणा गर्नुहोस् कि मण्डली एक शक्तिशाली सर्व विजय र प्रभुत्वमा छ भनेर हामी घोषणा गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गर्नेछौँ हालेलुया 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 प्रभु हामी तपाईँलाई धन्यवाद धन्यवाद दिन्छौँ हालेलुया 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 ओ येशू हालेलुया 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 प्रभु हामी धन्यवाद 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 दिन्छौँ प्रभु हामी यो राष्ट्रको लागि हामी प्रार्थना गर्छौँ कि प्रभु आज तपाईँ परमेश्वरले हाम्रो सहरमा हाम्रो राष्ट्रमा ओ प्रभु तपाईँ परमेश्वरले यो सारा पृथ्वीमा भएका मण्डलीहरूको लागि प्रभु एउटा ज्योतिको काम गर्नुभएको छ एउटा ज्योति चम्काउनु भएको छ अनि हामी धन्यवाद दिन्छौँ कि आज यो संसारभरिमा तपाईँ परमेश्वरका प्रियजनहरू तपाईँको मण्डली चाहिँ साँच्चै नै एउटा चम्किलो तारा जस्तै हुँदाउन सकेको होस् अनि मानिसहरूमा चाहिँ त्यो प्रकट देखिन सकेको होस् त्यो कुरा चाहिँ प्रभु छर्लङ्ग उनीहरूले देख्न सकेका हुन् त्यो बुझ्न सकेका हुन् कि तपाईँ परमेश्वरका शक्तिशाली जनहरू चाहिँ साँच्चै नै प्रभु महिमित छन् उनीहरू चाहिँ तपाईँ परमेश्वरको ज्योतिले चम्किएका छन् अनि सारा मानिसहरूले चाहिँ यो कुरालाई चाहिँ थाहा गर्न सकेका हुन् अनि हामी घोषणा गर्छौँ प्रभु आज सम्पूर्ण शक्ति सम्पूर्ण सामर्थ्य चाहिँ तपाईँ परमेश्वरको यो राष्ट्रका प्रभु सबैमा चाहिँ एकपक्षीय अनि एकदलीय भएर अनि तपाईँ परमेश्वरको ज्ञान र बुद्धिले शक्तिशाली रूपमा चाहिँ प्रभु साँच्चै नै प्रदर्शन हुन सकेको होस् यो सम्पूर्ण राष्ट्रमा चाहिँ तपाईँ परमेश्वर ज्ञान र बुद्धि चाहिँ प्रभु साँच्चै नै प्रकट हुन सकेको होस् र त्यो प्रदर्शन
हुन सकेको होस्। तपाईँ परमप्रभुले चाहिँ काम गर्नुभएको छ भने हामी घोषणा गर्दछौँ। प्रभु तपाईँ परमेश्वरले आफ्नो शक्ति आफ्नो सामर्थ्य चाहिँ मण्डलीलाई दिनुभएको छ। आज सम्पूर्ण अधिकार र शक्ति चाहिँ मण्डलीमा छ अनि त्यो मण्डलीद्वारा त्यो ज्ञान अनि त्यो प्रदर्शन हुन सकेको होस्, त्यो शक्तिहरू प्रदर्शन हुन सकेको होस् र प्रभु तपाईँको महिमा हुन सकोस्। त्यसद्वारा धेरै मानिसहरूले थाहा गर्न सकेका हुन् कि तपाईँको शक्ति तपाईँको सामर्थ्य चाहिँ साँचो छ, तपाईँ जीवित हुनुहुन्छ अनि आफ्नो शक्ति आफ्नो महिमा चाहिँ मण्डलीद्वारा तपाईँले प्रदर्शन गर्दै हुनुहुन्छ भन्ने कुरा सम्पूर्ण संसारले चाहिँ देख्न सकेको चाहिँ हामी घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ सबै कुराको लागि, बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्रेम र वास्ता गर्नुहुने जीवित प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन। हुन्छ, त्यसै गरी हामी दोस्रो प्रार्थना गर्नेछौँ अनि म केही बाइबलको खण्ड पढ्छु। यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 8 पदले यसरी भन्छ, यानेस र याब्रेसले मूसाको विरुद्ध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। शैतानले चलाएको संरचना प्रणाली र योजनाहरूको विरुद्ध हामी प्रार्थना गर्छौँ। संसारको राष्ट्रहरूमा छल कपट र डरको प्रचार गरेका कुराहरूका लागि घोषणा गर्नुहोस् कि यी संरचनाहरू उखलिएका छन् र सबै दुष्ट कर्महरू पर्दाफास छन्। घोषणा गर्नुहोस् कि राष्ट्रहरूलाई कुनै पनि प्रकारको दोस्रो चरणको लकडाउनमा डुबाउन सक्दैन र अन्य प्रविधिहरू जुन सुसमाचारको प्रचार र मौलिक मानव अधिकारको लागि हानिकारक छन् प्रतिबन्धित र त्यागेका छन् भनेर हामी घोषणा गर्दै प्रार्थना गर्नेछौँ। आउनुहोस्, हालेलुया हालेलुया। ओ रबा खो रबा सिखो रबा खो रबा सिखन्द रबा खो रबा शियन्द रबा इखन्द रबा खो रबा शियन्द रबा खो रबा सिखन्द रबा खो रबा शियन्द रबा खो रबा यन्द रबा खो रबा सिखन्द रबा खो रबा शियन्द रबा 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 इखन्द रबा खो रबा शियन्द रबा सिखो रबा खो रबा शियन्द रबा खो रबा सिखन्द रबा रबा रबा। हालेलुया हालेलुया हालेलुया। प्रभु हामी घोषणा गर्छौँ कि सम्पूर्ण शैतानको चाल, त्यसको संरचना, त्यसका प्रणाली, त्यसका योजना, ओ प्रभु त्यसको सबै विरुद्धमा हामी प्रार्थना गर्छौँ, घोषणा गर्छौँ। त्यसका सबै छल कपटहरू, त्यसका युक्तिहरू, त्यसका संरचनाहरू सबै चाहिँ ढलेका छन्। त्यसका सबै युक्तिहरू चाहिँ नष्ट भएका छन्। त्यो योजनाहरू सबै विफल भएका छन् भने हामी घोषणा गर्दछौँ। तपाईँ विजय परमेश्वरमा हामी प्रार्थना गर्छौँ कि त्यसका सबै युक्तिहरू, त्यसका संरचनाहरू चाहिँ नष्ट भएका छन्, ढालिएका छन् अनि भत्किएका छन्। त्यसका बन्धनहरू, त्यसका सबै साङ्लाहरू त छुटालिएका छन् भने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया। ओ प्रभु सम्पूर्ण ओ प्रभु त्यसका दुष्ट कर्महरू पर्दाफास भएका छन् प्रभु। ओ त्यो हारिसकेको छ भने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया हालेलुया हालेलुया। हामी प्रार्थना गर्छौँ कि प्रभु फेरि पनि यो प्रभु दोस्रो चरणको लकडाउनहरू फेरि पनि हुन नसकेकोस् भने हामी घोषणा गर्दछौँ प्रभु। तपाईँ परमेश्वरले प्रभु कायम गर्नुहोस् हाम्रो राष्ट्रमा, यो संसारमा तपाईँ परमेश्वरले आफ्नो काम आफ्नो महिमा लिनुहोस् भने हामी घोषणा गर्दछौँ प्रभु। हालेलुया हालेलुया। हामी प्रार्थना गर्छौँ अन्य प्रवृत्तिहरू जुन सुसमाचारको लागि प्रभु मौलिक रूपमा मानव अधिकारको कुराहरू जुन प्रभु अनुमोदन गरिएको छ प्रभु, फेरि त्यो प्रभु साँच्चै नै फेरि कुनै पनि कुराले प्रभु त्यसलाई रोक्न छेक्न चाहिँ नसकेकोस् भने हामी घोषणा गर्छौँ, ताकि हामी स्वतन्त्र भएर तपाईँको राज्य, तपाईँ परमेश्वरको प्रभु सुसमाचार चाहिँ फैलाउन सकौँ। तपाईँको आराधना गर्नलाई, तपाईँ परमेश्वरको महिमा गर्नलाई, अहिले प्रभु साँच्चै नै एकै ठाउँमा भेला हुनलाई प्रभु फेरि पनि प्रभु तपाईँ परमेश्वरले यो काम गर्नुहोस् भने हामी प्रार्थना गर्छौँ, ताकि तपाईँको महिमा चाहिँ त्यहाँबाट अझै शक्तिशाली रूपमा चाहिँ प्रदर्शन हुन सकेकोस् भने हामी घोषणा गर्दछौँ। हे परमेश्वर, तपाईँ परमप्रभुले आफ्नो शक्ति आफ्नो अधिकार आज साँच्चै नै हाम्रो जीवनमा आफ्नो मण्डलीमा खन्याउनु भएको छ र तपाईँ परमेश्वरले यसरी काम गर्नु भएको लागि हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी घोषणा गर्दै यी प्रार्थना अन्तर्विन्ती तपाईँ येशू प्रभुमा चढाउँदछौँ। आमेन आमेन। हुन्छ, धन्यवाद।
ओ मेरे जीवन मेरे विधाता, मैं तेरी स्तुति करूं। हाँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे ही पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। मेरे जीवन दाता, मेरे विधाता, तेरी स्तुति मैं करूं। हर दिन हर पल तुझको पुकारूं, यीशु मेरे प्रभु। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। तेरे लिए, तेरी समीपति के लिए मैं तरसता हूँ। तेरे लिए, बस तेरे लिए प्यासा रहता हूँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। जैसे मैं पानी के लिए तरसती है, वैसे ही मैं खुदा तरसता हूँ। Praise the Lord! प्रिय मित्रहरू, जय मसीह तथा नमस्कार। आज अब हाम्रो समय भएको छ ऱ्याप्सोडी अफ रियालिटिजको वास्तविकताको अभिव्यक्तिको, र आजको हाम्रो शीर्षक रहेको छ सचेत रहनुहोस् र विवेकशील हुनुहोस्। हालेलुया। रोमी 8:6 यसो लेखिएको छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। हालेलुया। मत्ती 16:21-23 हामी येशू र पत्रुस बीच भएको एउटा रोचक दृश्य देख्दछौँ। उहाँ यरुसलेम जानु आवश्यक छ। धार्मिक नेताहरूको हातबाट कष्ट भोग्नु पर्नेछ, मारिनु पर्नेछ र तेस्रो दिनमा फेरि जीवित भएर बिउताउनु आवश्यक छ भन्ने गुरुले आफ्ना चेलाहरूलाई स्पष्ट पार्नु भएको थियो। तब बाइबलले भन्छ कि पत्रुसले प्रभुलाई आफूसँग गोप्य रूपमा कुरा गर्न लगे र उहाँलाई हप्काउन र यो भन्न थाल्यो, ए प्रभु, नगर्नुहोस्, यो तपाईँलाई कहिल्यै पनि हुनु हुँदैन। गुरुले त्यसपछि पत्रुसतिर फर्केर भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, तँ मेरो निम्ति बाधा होस्, किनभने तँ परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। मत्ती 16:23। उहाँले तुरुन्तै पत्रुसको दिमागलाई उहाँको सूचनाको स्रोतमा परिवर्तन गर्नुभयो। उहाँले पत्रुसको दिमागलाई आत्मिकतामा फर्काउनुभयो। यसले येशूको आत्मिकताको बारेमा धेरै कुरा बताउँछ। उहाँले पत्रुसलाई कहिले परमेश्वरबाट सूचना आएको छ वा कहिले शैतानबाट आएको हो भने जान्नुहोस् भन्ने चाहनुहुन्थ्यो। जब तपाईँको लागि सूचना आउँछ, तपाईँले यो कहाँबाट आउँदैछ भनेर जान्नुपर्छ। के यो परमेश्वरको राज्यबाट हो, शैतानबाट वा संसारबाट हो? शैतान यस संसारको राजकुमार हो। त्यसो भए संसारबाट आउने जानकारीलाई शैतानले भ्रष्ट पारेको छ। यसबाहेक तपाईँ यस संसारको हुनुहुन्न। यूहन्ना 15:19 यो पाउँछौँ। त्यसकारण तपाईँ संसारबाट आउने जानकारीबाट जिउनलाई सक्नुहुन्न।
समझ र विवेकमा हिँड्नुहोस्, आत्मिक हुनुहोस्। वचन र आत्माको सेवकाईको माध्यमबाट प्रभु दयालुपूर्वक तपाईँलाई उहाँको सिद्ध इच्छामा सधैँ चिन्न र हिँड्ने क्षमता दिनुहुन्छ। उहाँ तपाईँलाई सचेत, सावधान, विवेकशील र उहाँको वचनमा स्थापित भएको चाहनुहुन्छ, जुन सत्य ज्योति हो, जसले तपाईँलाई दिशा र निर्देशन दिन्छ। यदि कुनै जानकारी आउँछ जुन प्रभुबाटको होइन, तपाईँलाई सही मार्गबाट भट्काउनको लागि आउँछ भने उहाँको आत्माद्वारा तपाईँले उहाँको आवाज सुन्नुहुनेछ जब तपाईँ सुसमाचारको सत्यतालाई पछ्याउनुहुन्छ। यो एउटा कारण हो जसले मण्डलीको लागि पावलको प्रार्थनाहरू धेरै महत्त्वपूर्ण छ भनी देखाउँछ। कलसी 1:9 पनि उनले भने, यसै कारण हामीले उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। यो सधैँ आफ्नो लागि पुष्टि गर्नुहोस्। जहिले पनि घोषणा गर्नुहोस् कि तपाईँ सचेत र बुद्धिमान हुनुहुन्छ। तपाईँ सबै बुद्धि र विवेकमा परमेश्वरको इच्छाको ज्ञानले भरिनु भएको छ। हालेलुया। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। मेरो पछि पछि भन्नुहोस्, प्यारो पिता, तपाईँलाई सबै कुरामा पूर्ण हृदयले विश्वास गर्दै म परिस्थिति, बुद्धिमान, ज्ञानेन्द्रिय र विवेकी छु। तपाईँको वचनमा झुकाव राख्छु र तपाईँको निर्देशनहरूमा मात्र कार्य गर्दछु। मैले वचनमा जरा गाडेको छु। येशूको नाउँमा आमीन। थप अध्ययनको लागि तपाईँहरूले हितोपदेश 3 अध्यायको 5 र 6 पद र भजन सङ्ग्रह 28 अध्यायको 7 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। मैं धन्यवाद करती हूँ परमेश्वर का इस अद्भुत गवाही के लिए। और मेरी गवाही है मेरे सेल मेंबर की। तो वो बहन जॉब पे गई थी और वैसे ही अचानक उसके पति की तबीयत ख़राब हो गई। उनके बच्चे ने फ़ोन किया कि मम्मी पापा की तबीयत बहुत ख़राब है। तो वो जॉब से घर आई और बहुत घबराई हुई थी और उनके पति की तबीयत ऐसी थी कि वो बहुत बेचैन हुए थे और घबराहट हो रही थी। तो वैसे ही हालत में उन्होंने डॉक्टर के पास लेकर गई, पर दवाई से भी कुछ आराम नहीं लगा। फिर उन्होंने मुझे फ़ोन किया कि सिस्टर मेरे पति को बहुत घबराहट हो रही है और वो बेचैन हो रहे हैं, पता नहीं इनको क्या हुआ है, बाहर का हुआ है कि क्या हुआ है। मैंने कहा कुछ डरो मत, कुछ नहीं हुआ है, वो सही है। और मैंने उनके साथ में फिर प्रार्थना की। वैसे ही प्रार्थना करते करते मैंने उनको बताया, अब मुझे बताइए आपके पति को कैसा लग रहा है। तो उन्होंने मुझे 10-15 मिनट के बाद फ़ोन करके बताया कि जैसे सिस्टर आपने प्रार्थना की और वैसे ही मेरे पति बहुत शांत हो गए। जो उनको घबराहट हो रही थी वो भी पूरी तरह से ख़त्म हो गई और अच्छी चैन की नींद वो सोए। इसलिए मैं परमेश्वर को धन्यवाद देती है। मैं धन्यवाद देती हूँ हमारे परमेश्वर के जन पास्टर अजय अग्रवाल को कि जो उन्होंने हमें हमेशा वचन से सिखाया और आगे बढ़ाया। वही हम हमारे मेंबर के साथ करते हैं तो उनके जीवन में भी बहुत चमत्कार होते हैं। थैंक यू पास्टर, सो मच पास्टर, आई लव यू। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मेरे जीवन का मकसद तू है, मेरे
मकसद तू है, मेरे जीने का कारण तू है, मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मैं जीऊं या मरूं वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है, मेरे जीवन का मकसद तू है, तू ही है मेरे जीने का कारण तू है। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं, जो मेरे लिए धन्य था उसको मैं त्याग दूं। पिछला सब भूल कर मैं आगे दौड़ा चलूं, जो मेरे लिए धन्य था उसको मैं त्याग दूं। कि मैं पाऊं उससे पुरस्कार, दौड़ा मैं जाऊं, मैं पाऊं उससे पुरस्कार, दौड़ा मैं जाऊं, मैं जीऊं या मरूं वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, यीशु तू ही है, मेरे जीने का कारण तू है, मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है। मुझ पर हुई है कृपा, बेकार न जाने तू, जिसने मुझे है चुना उसकी ओर मैं बढ़ूं। मुझ पर जो कृपा हुई उसे मैं बेकार नहीं जाने दूंगा, पूरा महाकवि जिसने मुझे चुना है मैं उसकी ओर देखूं तेरी सलीब किया खींचा मैं जाऊं, देखूं तेरी सलीब किया खींचा मैं जाऊं, मैं जीऊं या मरूं वो तेरे लिए है, तू मेरा प्रभु। मेरे जीवन का मकसद तू है, मेरे जीने का कारण तू है, और कोई नहीं केवल तू, मेरे जीवन का मकसद है, मेरे जीने का कारण ओ यीशु तू ही है,
केवल तू ही है मेरे जीने का कारण तू है। हाँ तू ही और कोई नहीं। मोन्द्रले शातिला अलांग आफ्नो हातहरूलाई उठाउनुहोस्। मोन्द्रले शातिला बदिरा लाहिता लगादारा लाबा मोन्द्रले शातिला अलिता कथाम लगजाले। ओ धन्यवाद दिदछौँ प्रभु, धन्यवाद दिदछौँ। धन्यवाद तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद यो सुन्दर जीवनको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। धन्यवाद पवित्र आत्मा तपाईँको उपस्थितिको लागि। धन्यवाद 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 दिदछौँ। हामी भन्दछौँ हामीसँग सुन्ने कान अनि बुझ्नेवाला हृदय एउटा जिब्रो छ जसले ठिक बोल्दछ। हामी सबैसँग बातचित गर्नुहोस्। हाम्रो हृदय खोलेको छ प्रेम, विश्वास र आशाको साथ ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। तपाईँ हाम्रो मेसेज के छ? सधैँ भन्न सक्नुहुन्छ, सधैँ। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ र सोच्नु भएको छ यो सधैँ के हो, चिन्ता नलिनुहोस्, तपाईँले बुझ्नुहुनेछ। हाम्रो सन्देश के हो? सधैँ। किनकि परमेश्वर हामीलाई सधैँ बढ्दै रहेको जीवनमा लिएर आउनु भएको छ र हामीले त्यसमा भनेका छौँ। त्यसमा पहिलो पोइन्ट के हो? सधैँ बढ्दै गरेको विश्वास। अनि अर्को दोस्रो छ सधैँ बढ्दै गरेको अनुग्रह। तेस्रो छ सधैँ बढ्दै गरेको ज्ञान। चौथो छ सधैँ बढ्दै गरेको प्रेम। पाँचौँ छ सधैँ बढ्दै गरेको दर्शन। छैठौँ छ सधैँ बढ्दै गरेको सेवाकाई। र सातौँ के हो? सधैँ बढ्दै गरेको महिमा। सोचेर हेर्नुहोस्। र परमेश्वरले चाहनुहुन्छ कि हामीले कुन चाहिँ जीवन जिउँ? सधैँ बढ्दै गरेको महिमा। र योभन्दा अघि कि तपाईँले सधैँ बढ्दै गरेको महिमाको जीवनलाई देख्नुहोस्। पहिलो पोइन्ट के हो? तपाईँले आफ्नो विश्वासलाई बढाउनु पर्छ। सधैँ बढ्दै गरेको विश्वास। जब तपाईँको विश्वास बढ्नेछ तपाईँले ठुलो काम गर्न सक्नुहुनेछ। र तपाईँको विश्वासलाई बढाउन परमेश्वरको होइन र तपाईँको म आफैको जिम्मेदारी हो। र धेरै सरल छ। विश्वास कसरी आउँछ? परमेश्वरको वचनको सुनाइबाट। यदि तपाईँले ठुलो काम गर्न चाहनुहुन्छ भने पहिला के गर्नुहोस्? परमेश्वरको वचनलाई सुन्नुहोस्। आफ्नो विश्वासलाई बढाउनुहोस्। किन मानिसहरू परमेश्वरको सेवा गर्न सक्दैनन्? उनीहरूलाई भनेको छ हो स्टाफहरू बन, मलाई स्टाफ बन्नु छैन। यो अल्प विश्वास हो। उनीहरूले आफ्नो आत्मामा यो वचन हालेको छैन कि परमेश्वरको स्टाफ बन्नु कति ठुलो सौभाग्य हो। उनीहरूलाई परमेश्वरको स्टाफ बन्नलाई लाज लाग्छ। लाज भन्दछु वाव। जुन चिजको लागि उनीहरू खुसी हुनुपर्छ त्यो चिजमा उनीहरूलाई लाज लागिरहेको छ। संसारको लागि जागिर खान उनीहरूलाई खुसी लाग्छ। एउटा अविश्वासीलाई बढिरहेको छ उनीहरूले। मैले यो मन बनाएको थिएँ कि म कुनै पनि अविश्वासीको जागिर गर्दिनँ। म जागिर गर्नेछु भने त परमेश्वरको। सो इट्स सो इम्पोर्टेन्ट। किन मानिसहरूले गलत निर्णय लिँदछन्? किन उनीहरूले आफ्नो विश्वास बढाइरहेका छैनन्? यदि तपाईँले ठुलो काम गर्न चाहनुहुन्छ भने आफ्नो विश्वासलाई बढाउनुहोस्। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् आफ्नो विश्वासलाई बढाउनुहोस्। आफ्नो विश्वासलाई बढाउनुहोस्। सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको काम। प्रेज द लर्ड। भन्नुहोस् सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको काम। सिम्पल। तपाईँको काम के हुँदै जान्छ? बढ्दै जानेछ। जो तपाईँले 5 जना मानिस जित्नु भएको थियो आज 50 जित्न सक्नुहुनेछ। आज 50 जित्नुभयो भने भोलि के गर्न सक्नुहुनेछ? 5000 जित्न सक्नुहुनेछ। तपाईँलाई के लाग्छ कि हामी किन यो ठुलो ठुलो योजनाहरू बनाउन सकिरहेका छौँ? किनकि हामी घरमा बसेर बाइबल पढ्दछौँ, वचन सुन्दछौँ। जब वचन सुन्दछौँ, बाइबल पढ्दछौँ तब हाम्रो विश्वास के हुन्छ? बढ्दै जान्छ। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस् सधैँ बढ्दै गरेको विश्वास। दोस्रो के थियो? सधैँ बढ्दै गरेको अनुग्रह। तपाईँको जीवनमा सधैँ अनुग्रह बढ्न सक्छ। तपाईँलाई हिजोको अनुग्रहले जिउन जरुरत छैन। तपाईँले के गर्न सक्नुहुन्छ? हरेक दिन ताजा अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। र त्यो अनुग्रह के हुन सक्छ? धेरै ठुलो, धेरै ठुलो। तपाईँले धेरै ठुलो अनुग्रह ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले एकपल्टमा के गर्न सक्नुहुन्छ? 10 कदम अगाडि बढ्न सक्नुहुन्छ। प्रेज द लर्ड। भन्नुहोस् म एक साथ 10 कदम अघि बढ्न सक्छु। एक साथ 100 कदम अघि बढ्न सक्छु। सो सधैँ बढ्दै गरेको अनुग्रह। किनकि हरेक कामको लागि के चाहिन्छ? अनुग्रह। अनि तपाईँले के गर्न सक्नुहुन्छ? बढ्दै गरेको ग्रहण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सामर्थ्यको साथ सङ्घर्ष गर्नुपर्ने जरुरत छैन जब तपाईँले अनुग्रह साथ काम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड।
भन्नुहोस्, म अहिले पनि आफूलाई खुसी भएर भन्नुहोस्, म अहिले बढ्दै गरेको अनुग्रह ग्रहण गर्दछु। बढ्दै गरेको कामहरूलाई गर्न, म बढ्दै गरेको कामहरूलाई गर्ने बढ्दै गरेको अनुग्रह ग्रहण गर्दछु। प्रेज द लर्ड, हालेलुया। ठिक छ। तेस्रो हामी सुरु गर्नेछौँ दोस्रो पत्रुस 2, हामी सुरुवात गर्नेछौँ दोस्रो पत्रुस 18:18 तेस्रो पोइन्ट छ, तर हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ, उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। उहाँले के भन्दै हुनुहुन्छ? तिमी परमेश्वरको पहिचानमा बढ्दै जाओ। त्यसैले जुन हाम्रो येशू ख्रीष्टको ज्ञान छ त्यो सीमित हुन सक्दैन, त्यो ज्ञानलाई लगातार बढ्न जरुरत छ। प्रेज द लर्ड। सुन्नुहुन्छ तपाईँहरू? उहाँले भन्दै हुनुहुन्छ हाम्रो प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। के येशू ख्रीष्टको विषयमा तपाईँको ज्ञान बढ्दैछ? यसो त होइन कि जब तपाईँले येशू ख्रीष्टलाई जान्नुहुन्थ्यो तपाईँ भन्नुहुन्थ्यो येशू ख्रीष्ट मेरो बुवा हुनुहुन्छ, येशू ख्रीष्ट मेरो बुवा हुनुहुन्छ। 5 वर्षपछि पनि येशू प्रभु तपाईँको पापा नै बुवा नै हुनुहुन्छ। तपाईँले थाहा पाउनु भएन पिता अर्कै हुनुहुन्छ, येशू ख्रीष्ट अलग हुनुहुन्छ, पवित्र आत्मा अलग हुनुहुन्छ। येशू ख्रीष्टको ज्ञान, जति तपाईँको ज्ञान येशू ख्रीष्टकोमा बढ्दै जान्छ त्यति नै अनुग्रह बढ्दै जान्छ। प्रेज द लर्ड। सधैँ भन्नुहोस्, हमेशा भन्नुहोस्, सधैँ बढ्दै गरेको ज्ञान। कसको ज्ञान? येशू ख्रीष्टको सधैँ बढ्दै गरेको ज्ञान। इट्स सो इम्पोर्टेन्ट। यसलाई बढाउने हाम्रो उत्तरदायित्व हो। जुन हाम्रो ज्ञान छ त्यसमा हामी बसिरहन सक्दैनौँ। प्रेज द लर्ड, हालेलुया। जब हाम्रो ज्ञान बढ्दछ तब हाम्रो के हुन्छ? कलसी 1:10 र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। जब तपाईँ परमेश्वरको पहिचानमा बढ्दै जानुहुन्छ तपाईँको फल के हुँदै जानेछ? बढ्दै जानेछ। प्रेज द लर्ड। मानिसहरू तब अघि बढ्दैन जब मेहनत बढी गर्छ। यो त्यो रहस्य हो जुन पुरै मानिसहरूलाई थाहा छ। भन्दछन् हामी धेरै मेहनत गर्दैछौँ तर बिजनेस किन अघि बढिरहेको छैन? दुईटा जागिर गर्दैछौँ फेरि पनि जिन्दगी अघि किन बढिरहेको छैन? किनकि जिन्दगी दुईटा जागिर गर्नाले अघि बढ्दैन। जिन्दगी कहिले अघि बढ्दछ? जब तपाईँले येशू ख्रीष्टलाई चिन्नुहुन्छ। यति धेरै सरल छ जिन्दगी, लेखिएको छ यहाँ। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। यदि तपाईँसँग प्रश्न थियो किन म अघि बढ्दै जान सकेको छैन, र म उत्तर दिँदैछु कसको पहिचानमा बढ्दै जानुहोस्? येशू ख्रीष्टको पहिचानमा बढ्दै जानुहोस्। जब चिन्नु हुँदै बढ्नु हुनेछ तब अलरेडी तपाईँको फल के हुनेछ? बढ्नेछ। सिम्पल। पास्टरमा के गर्नु? बिजनेस बढाउनको लागि येशू ख्रीष्टलाई धेरै जान्नुहोस्। प्रेज द लर्ड, हालेलुया, हालेलुया। ओ पास्टर घरमा मेरो कसैले पनि सुन्दैन। म भन्दछु येशू ख्रीष्टलाई जान्न सुरु गर्नुहोस्, सबैले सुन्नेछन्। म त भन्दछु तपाईँको घरमा तपाईँको सुन्दैन, म त भन्दछु लाखौँ मानिसहरूले मेरो सुन्छ। जो मेरो रिश्तेदारहरू होइनन् सोचेर हेर्नुहोस्, किन तपाईँहरूले मेरो सुन्दै हुनुहुन्छ? कि म तपाईँको आफन्त हुँ र? यही त कारण होला नि तपाईँले मेरो सुन्नमा। जसरी तपाईँको पहिचान बढ्दै जानेछ तपाईँको फल बढ्दै जानेछ। प्रेज द लर्ड, हालेलुया। यो पहिचान के हो? गहिरो ज्ञान। के हो? गहिरो ज्ञान। यो ज्ञान के हुँदै जानुपर्छ? गहिरो। यदि तपाईँ कार्पेन्टर हुनुहुन्छ भने तब तपाईँलाई पहिलो दिन कार्पेन्टरको धेरै थाहा हुँदैन, लाग्छ केवल हो जागिर चलाउनु छ। पछि तपाईँलाई थाहा हुन्छ ओहो लट्ठी कस्तो हुन्छ, कुन चाहिँ सिधा लट्ठी हुन्छ, त्यसरी चलाउनु पर्छ। के हो? तपाईँको ज्ञान के हुन्छ? गहिरो। त्यसरी तपाईँले भन्न सक्नुहुन्न येशू ख्रीष्ट बुबा हुनुहुन्छ र 5 वर्षपछि पनि बुवा। येशू ख्रीष्टसँगको तपाईँको ज्ञान के हुँदै जानुपर्छ? गहिरो। बुझ्दै हुनुहुन्छ? जसरी त्यो कार्पेन्टरको ज्ञान के हुँदै गइरहेको छ? बढ्दै गइरहेको छ। सुनार हुन्छ भने त्यो सुनारको काम बढ्दै जानेछ। वेल्डर हुनुहुन्छ तपाईँको वेल्डिङको ज्ञान के हुँदै जान्छ? बढ्दै जान्छ। को त्यहाँ रहन्छ? कोही रहन्छ र? किनकि ज्ञान कि त बढ्न सक्छ कि त घट्न सक्छ। ज्ञान जहाँ छ त्यहीँ नै रहन सक्दैन। कसैलाई लाग्न सक्छ ओ मेरो ज्ञान त्यहीँ छ। होइन, तपाईँलाई लागेको छ तपाईँको ज्ञान त्यहीँ छ। कि तपाईँले ज्ञान बढाउनु भएको छैन भने पुरा चान्स हुन्छ कि ज्ञान घटेको छ। किनकि दुनियाँको चुनौतीहरू आउनेछ, तपाईँको त्यो ज्ञानमाथि प्रहार गर्नेछ, त्यो ज्ञानबाट एक मुठी पारेर लिएर जान्छ, मुठी मारेर ल्याइहाल्छ। त्यही कारणले हो कि मानिसहरू भन्छन् पास्टर म सुरुमा आउँदै थिएँ, म प्रार्थना गर्दथेँ, चमत्कार हुँदथ्यो, अहिले किन हुँदैन? किनकि तपाईँको ज्ञानमाथि चुनौतीले मुठी हानेर के गरेको छ? लगेको छ।
तपाईँलाई लागेको छ ज्ञान उति नै छ, होइन, ज्ञान के भइसकेको छ? कम, किनकि तपाईँले सचेत रूपमा ज्ञान बढाउनु भएको छैन। ज्ञान त्यही रहन सक्दैन, दुनियाँले त्यसमाथि के गर्नेछ? प्रहार। प्रेज द लर्ड, हालेलुया। हेलो, हुन्छ नि, हामीलाई के लाग्छ सानोमा मम्मी ड्याडीले प्रेम गर्नुहुन्छ अनि थाहा पाउँछौँ मम्मी ड्याडीले प्रेम गर्नुहुन्न। हाम्रो ज्ञान के हुन्छ? बदलिन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? साथीहरूले के भन्छ? मम्मी ड्याडीको नसुन, किनभने मम्मी ड्याडीले तिमीहरूलाई प्रेम गर्नुहुन्न। सानो हामीलाई के थाहा थियो? मम्मी ड्याडीले प्रेम गर्नुहुन्छ। अब ज्ञानमाथि के हान्दै गइरहेको छ? पन्जा। ज्ञान के हुँदै गइरहेको छ? बदल्दै गइरहेको छ। के उति नै ज्ञान छ? ज्ञान के भएको छ? कम। त्यसैले यदि तपाईँले येशू ख्रीष्टको विषयमा आफ्नो ज्ञान बढाउनुहुन्न भने तपाईँको ज्ञान के हुँदै गइरहेको छ? कम। किनभने दुनियाँले यसमाथि के हान्ने छ? पन्जा। प्रेज द लर्ड, हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? त्यसैले ज्ञानलाई के हुनुपर्छ? लगातार बढ्नुपर्छ। प्रश्न छ, यो ज्ञानलाई बढाउनको लागि तपाईँ के छोड्न तयार हुनुहुन्छ? यो ज्ञान आफै त बढ्दैन। के तपाईँ टिभी छोड्न तयार हुनुहुन्छ? के तपाईँ बेकारको कुराहरू बोल्न छोड्दै हुनुहुन्छ? प्रेज द लर्ड। एकअर्कालाई सोध्नुहोस्, के छोड्न सक्नुहुन्छ? प्रभुको लागि के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। सुन्नुहुन्छ तपाईँहरू? त्यसैले ज्ञान के हुनु छ? गहिरो। तर प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? अर्को पढ्नेछौँ दोस्रो पत्रुस दोस्रो अध्याय 1 पद, पहिलो पत्रुस पहिलो अध्याय 2 पद। परमेश्वरको र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। सोचेर हेर्नुहोस् कति सरल छ जीवन। प्रेज द लर्ड। तपाईँलाई थाहा छ मानिसहरूले किन डिफिकल्ट बनायो? इट्स सिम्पल। जब चिन्नुहुन्छ अनुग्रह आफै बढ्नेछ, शान्ति आफै बढ्नेछ। प्रेज द लर्ड। उहाँले भन्नु भएन पहिला विश्वास बढाउनुहोस्, फेरि अनुग्रह बढाउनुहोस्, शान्ति बढाउनुहोस्। उहाँले भन्नुभयो विश्वास गर्नुहुनेछ भने अनुग्रह आफै बढ्नेछ, विश्वास गर्नुहुन्छ भने अनुग्रह आफै बढ्नेछ, विश्वास गर्नुहुन्छ भने शान्ति आफै बढ्नेछ। सिम्पल। एकसँग दुईटा फ्री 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 फ्री। प्रेज द लर्ड लेखेको छ त्यहाँ। तर प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। के तपाईँ टिभी छोड्न तयार हुनुहुन्छ? प्रेज द लर्ड, हालेलुया। के तपाईँले सुन्नुभयो? त्यसैले प्रश्न छ, तपाईँ के छोड्नलाई तयार हुनुहुन्छ? प्रेज द लर्ड। दोस्रो तिमोथी दोस्रो अध्याय 15 पद। शर्माउनु नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दर प्रयत्न गर। मैले तपाईँलाई घटना भने एउटा चर्च चलिरहेको थियो। सङ्गति पछि पास्टरले भन्नुभयो जति पनि बोर्ड मेम्बर हुनुहुन्छ पर्खनुहोस्, चर्च सकियो, सबै बोर्ड मेम्बरहरू आइपुग्यो। एउटा मानिस त्यहाँनिर नयाँ बसेको थियो अनि पास्टरले भन्नुभयो तिमी त बोर्डको मेम्बर होइनौ? उसले भने होइन, मैले सुने जतिजना बोर्ड मेम्बर हुनुहुन्छ अनि आउनुहोस्। तब केही मानिसहरू यस्तै छन्, वचनले केही भनिरहेको छ, उनीहरूले केही टाँसिरहेको छ। प्रेज द लर्ड। पास्टरले बोल्नु भएको छ यस्तै वचन हो, ऊ आफैले सुनिरहेको छ। यरुशलेम माता सबैभन्दा माथि हुनुहुन्छ, उहाँ हाम्रो माता हुनुहुन्छ भने यो राम्रो छ। प्रेज द लर्ड। त्यसैले तपाईँ अज्ञानी हुन सक्नुहुन्न वचनको मामिलामा। प्रेज द लर्ड। के तपाईँ सुन्दै हुनुहुन्छ? के लेखेको छ? आफूले आफूलाई परमेश्वरको ग्रहण योग्य ठहराऊ। तपाईँमाथि स्ट्याम्प हुनुपर्छ। मानिसहरूले तपाईँको जीवनलाई देखेर थाहा पाउनुपर्छ परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। तपाईँले गलत ज्ञान दिन सक्नुहुन्न, तपाईँले गलत तरिकाले कुराहरू बुझ्न सक्नुहुन्न। यु गट टु स्टडी। तपाईँले बसेर वचन पढ्नुपर्छ, वचनलाई बुझ्नुपर्छ। जुन वचन तपाईँ पढ्दै हुनुहुन्छ पास्टर क्रिस्टले धेरै अघि केही भन्नुभएको छ, गएर सुन्नुहोस्। यो सन्देशहरूलाई सिडिएलमा जानुहोस्। सन्देशहरूलाई सुनेर तपाईँले थाहा पाउनुहुन्छ कि यो वचनको वास्तविक अर्थ के हो। किनभने तपाईँले गलत कुरा निकाल्नुहुनेछ र भोलि तपाईँले के हुनुपर्छ? लज्जित। त्यसले तपाईँ शर्माउन सक्नुहुन्न। प्रेज द लर्ड, हालेलुया। फिलिप्पी तेस्रो अध्याय 7देखि 8 पद। र जति कुरा मेरो निम्ति लाभदायक थिए कि त मैले ख्रीष्टको खातिर हानि नै ठाने। प्रेज द लर्ड। यानी जुन चिजबाट तपाईँलाई मजा आउँदथ्यो, जुन गर्नलाई तपाईँलाई आनन्द आउँदथ्यो र त्यसले तपाईँको टाइम गइरहेको थियो, तपाईँले भन्नुहुन्छ होइन म यी चिजहरू गर्नेवाला छैन, मलाई के हुनेछ? ख्रीष्टको कारण हानि। किनकि तपाईँको सपना बदलेको छ,
तपाईँको सपना के हो? येशू ख्रीष्टलाई चिन्नु। प्रेज द लर्ड। व्हाट अ ब्युटिफुल ड्रिम। यदि तपाईँले आफ्नो जीवन बनाउनु छ भने त्यसैले परमेश्वरसँग बनाउनुहोस्। कोसँग बनाउनुहोस्? परमेश्वर। कुनै पनि मानिसमा भरोसा नगर्नुहोस्, किनकि बरु जसको लागि तपाईँहरू मर्नुहुन्छ, ओ मेरो बच्चा मेरो बच्चा मेरो बच्चा 14 वर्षको हुन दिनुहोस्, मम्मी मेरो कोठामा नआउनुहोस्, मेरो एक्लैको कोठा हो यो। के भनेनन् र? के भनेनन्? त्यसैले बच्चा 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 बच्चा, त्यसो कारण तपाईँले येशू ख्रीष्टलाई जान्नु भएन। यी बच्चा तपाईँलाई आफ्नो जीवनबाट निकाल्नको लागि खडा छ। यसलाई नराम्रो मान्न जरुरत छैन, किनभने जिन्दगी यस्तै छ। प्रेज द लर्ड। के जिन्दगी यस्तो छैन र? जुन बच्चाको कारणले गर्दा तपाईँ चर्च जानु भएन, जुन बच्चाको कारणले गर्दा तपाईँले बाइबल पढ्नु भएन, जुन बच्चाको किनकि किन गरेको छैन? किनकि तपाईँलाई थाहा थिएन। कि आफ्नो जिन्दगी बनाउनु छ भने केमा बनाउनुहोस्? येशू ख्रीष्टमा। कसमा बनाउनुहोस्? येशू ख्रीष्टमा। केवल प्रभु येशूले नै भन्नुभएको छ, तिमीहरूसँग पृथ्वीको अन्तसम्म छु। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? So build your life properly. मानिससँग आफ्नो जिन्दगी नबनाउनुहोस्। कोसँग जिन्दगी बनाउनुहोस्? परमेश्वरसँग, येशूसँग। तर जति कुरा मेरो लागि लाभदायक थिए कि त मैले ख्रीष्ट खातिर के सम्झे? हानि नै ठाने। नेक्स्ट, साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पर्ने अमूल्य कुराको तुलनामा, प्रेज द लर्ड, सबै कुराहरूलाई म हानि नै ठान्दछु। उसले के भन्दैछ? म सबै कुराहरूलाई के सम्झन्छु छु? हानि। तर मलाई के चाहिन्छ? येशू ख्रीष्टको पहिचानको गहिराई, उचाइ। मलाई उहाँको पहिचानमा अघि बढ्नु छ। जुन चिजहरू मलाई मन पर्थ्यो मैले त्यो छोडेँ। साथीहरूसँग गफ गर्न मन लाग्छ तर मैले त्यो छोडेँ। मजाक गर्न मन पर्थ्यो तर मैले त्यो छोडेँ। किन? अब मेरो सपना के हो? येशू ख्रीष्टलाई चिन्नु। त्यसै कारणले गर्दा मैले सबै कुराहरूको हानि उठाएँ। तिनीहरूलाई फोहोर सम्झन्दछु। प्रेज द लर्ड। अनि मैले येशू ख्रीष्टलाई पाउन सक्छु। हालेलुया। त्यसैले प्रश्न छ, यो बढ्दै गरेको ज्ञानको लागि तपाईँले के छोड्न चाहनुहुन्छ? सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँले के छोड्न सक्नुहुन्छ? के तपाईँले के छोड्न सक्नुहुन्छ? तपाईँले आफूलाई सोध्नु छ, तपाईँ कुन चिजलाई येशू ख्रीष्टलाई चिन्नको लागि छोड्नलाई तयार हुनुहुन्छ? किनकि केही त छोड्नुपर्छ। तपाईँले जस्तो जिन्दगी जिउँदै हुनुहुन्थ्यो त्यसरी नै तपाईँले येशू ख्रीष्टको पहिचानलाई आफ्नो जीवनमा बढाउन सक्नुहुन्न। यु गट टु बिलिभ। मलाई थाहा छैन तपाईँको के प्यासन थियो, तर येशू ख्रीष्टको चिन्हलाई तपाईँले केही चिजले छोड्नुपर्छ। प्रेज द लर्ड। हालेलुया। किनकि हरेक समय जुन येशू ख्रीष्टलाई तपाईँ बिताउनुहुन्छ त्यसले तपाईँलाई अनन्त महिमा दिँदछ। हालेलुया। तपाईँको आत्मामा बदलाव आउँदछ। बाँकी अरू कुनै काम छैन जसले तपाईँको आत्मामा बदलाव आउँछ। केवल यो कुराले मात्र जब येशू ख्रीष्टलाई तपाईँले जान्नुहुन्छ, जब तपाईँले वचनलाई पढ्नुहुन्छ, किन त्यो चिज जसले तपाईँ भित्र बदलाव आउँछ। मान्छेले भन्छ नि, होइन, आई हेभ माई टाइम, भन्छ नि, मसँग मेरो लागि समय छ। तपाईँले भन्दछु तपाईँले त्यही समय आफ्नो समय भन्न सक्नुहुन्छ। समयलाई तपाईँले येशू ख्रीष्टलाई जान्नलाई बिताउनु भएको थियो, किनकि यही नै समय थियो जब तपाईँ के भन्नुभयो? अघि बढ्नुभयो। अघि। इट वाज द रियल माई टाइम। इज द लर्ड। फिलिपी 3:10। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकूँ। उसले के भन्दैछ? म त्यो मर्मलाई जानु, त्यो गहिराईलाई जान्न सकूँ। रिजरेसनको येशू ख्रीष्ट पूर्ण रूपमा जीवित हुनुभयो, यो सत्यतालाई म जान्न सकूँ। प्रेज द लर्ड। प्रेज द लर्ड। हालेलुया। उहाँलाई चिन्नु के बन्द छ? तपाईँको सपना। तपाईँ सुन्दै हुनुहुन्छ? तपाईँ कहिले पनि उहाँलाई जानेर सन्तुष्ट हुनुहुन्न। तपाईँले सधैँ नै येशूलाई, येशूको विषयमा जान्न धेरै कुरा छ। येशूलाई जान्नको लागि पुरा जिन्दगी काफी छैन। प्रेज द लर्ड। हालेलुया। यहीँबाट अर्को कुरा आउँदछ, जब तपाईँले उहाँलाई जान्नुहुन्छ तपाईँको लागि उहाँको प्रेम बढ्दछ। तपाईँभित्र के सुरु हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। चौथो पोइन्ट, प्रेज द लर्ड। के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। तपाईँ यस्तो ठाउँमा आउनुहुन्छ जहाँ तपाईँलाई घृणा थाहा हुँदैन। विभिन्नहरू लड्दछन् तर म कोहीसँग पनि झगडा गर्दिनँ। कोहीसँग म कुरा गर्दै थिएँ, उसले भन्दै थियो कसरी कुरा गरे मसँग। व्यक्तिले भन्नुभयो, पास्टर
त गलत तरिका हो कुरा गर्ने। ठिक छ, मलाई थाहा छ तपाईँलाई खराब लागेको छैन। मैले भने खराब नराम्रो लाग्ने समय गयो भाइ, मलाई खराब लाग्यो अनि ऱ्याप्चर भयो, अनि के भयो त? के खराब थियो? पछाडि छुट्नु कि जानु? असल के हो? ऱ्याप्चरमा जानु कि रहिरहनु? यदि म कोहीसँग नराम्रो माने भने यही बेलामा ऱ्याप्चर भयो भने मेरो त गयो त सबै कुरा। तब मैले मेरो मन भने सबै ठिक छ, यो तपाईँले मलाई झापु हान्नुभयो भने म भन्दैछु कि अर्को पनि चाहियो के तपाईँलाई? म जाँदैछु, मलाई खराब मान्नु छैन। खराब मान्ने समय के भयो? खतम। घृणा गर्ने समय के भयो? खतम। खराब गर्ने समय के भयो? खतम। यदि ती समय ऱ्याप्चर भयो भने मेरो त फर्स्ट फ्लाइट गयो नि होइन? म तपाईँसँग झगडा गरौँ अनि आफ्नो फर्स्ट फ्लाइट पनि छोडिदिउँ, आफ्नो फर्स्ट फ्लाइट पनि छोडौँ, यति बेवकुफ छैन। त्यसले तपाईँसँग के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। जसरी तपाईँले येशू ख्रीष्टले जान्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि ओ प्रेम तपाईँको हलमार्क भन्दछ। प्रेम तपाईँको हलमार्क। यु गट टु बी सो कन्सियस। प्रेज द लर्ड। हालेलुया। पहिलो तेसलोनिके 3 अध्याय 12 पद। जसरी हामी तिमीहरूलाई प्रेम गर्दछौँ त्यसरी नै प्रभुले तिमीहरूलाई एउटाले अर्कासँग र सबै मानिसहरूसँग प्रेममा बढ्ने र प्रशस्त भइरहने तुल्याउन्। सबैजनाले भन्नुहोस् आमीन। सुन्नुहुन्छ तपाईँहरू? तपाईँसँग के हुन्छ? सधैँ बढ्दै गरेको प्रेम। यु स्टार्ट टु बिलिभ बेस्ट अफ एभ्री वान। तपाईँले हरेकमा केवल असलै नजरमा आउँछ। तपाईँले हरेक मानिसको असल कुरा खोज्नुहुन्छ। तपाईँलाई थाहा छैन उहाँभित्र के कमी छ। प्रेज द लर्ड। तपाईँले केवल असल खोज्नुहुन्छ अनि उसले याद दिलाउँदै हुनुहुन्छ उहाँको त्यो अच्छाइ राम्रो। त्यही तपाईँले उहाँलाई के गर्न सक्नुहोस्? प्रेम। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? के गर्नुहोस्? प्रेम। प्रभुले यस्तो गर्नुहोस् कि जस्तै हामीले तपाईँलाई प्रेम गर्दछौँ त्यसरी नै तिमीहरूको प्रेम पनि आपसमा सबै मानिसहरू सामु बढ्दै जाओस्, सबै मानिसहरू सामु उन्नति गर्दै जाओस्। यानि हामीसँग क्षमता छ कि हाम्रो प्रेम के हुन सक्छ? बढ्न सक्छ। प्रेज द लर्ड। तपाईँ मसँग कहिले भेट्नुहोस्, तपाईँलाई थाहा हुन्छ म आज तपाईँलाई पहिलाभन्दा धेरै प्रेम गर्छु। तपाईँले त्यो थाहा पाउनुहुन्छ। तपाईँले थाहा पाउनुहुन्न पास्टरले मलाई हिजोभन्दा बढी घृणा गर्नुहुन्छ, तपाईँले थाहा पाउनुहुन्न। किनकि जसरी म येशू ख्रीष्टलाई चिन्दैछु मसँग उहाँको बच्चाको लागि प्रेम पनि के हुँदैछ? बढ्दै गइरहेको छ। त्यसको लागि येशू ख्रीष्ट मर्नुभयो। प्रेज द लर्ड। हालेलुया। कसरी म येशूलाई प्रेम गरौँ अनि उहाँको बच्चाहरूलाई चाहिँ घृणा गरौँ? त्यो गर्न सक्दिनँ। हालेलुया। तपाईँले बुझ्नुभयो? तपाईँ प्रेम बढ्नुहुन्छ भने के हुँदैछ? फिलिपी 1 अध्याय 9 पद। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्। नेक्स्ट। यस हेतुले कि जे उत्तम छ सो तिमीहरू छुट्याउन सक र तिमीहरूको दिनको निम्ति शुद्ध र दोष रहित रहन सक। प्रेज द लर्ड। जब ख्रीष्टको प्रेम तपाईँभित्र बढ्दै जान्छ तपाईँले केवल असल कुरालाई नै हेर्नुहोस्। यो नै हो त्यो कुरा जुन मैले तपाईँलाई अहिले भर्खर भने। सही हेर्न तपाईँको लागि सजिलो हुन्छ। मानिसहरूलाई प्रेम गर्न तपाईँको लागि सजिलो हुन्छ। मानिसहरूलाई सर्वश्रेष्ठ मान्ने तपाईँको लागि सजिलो हुन्छ। प्रेज द लर्ड। हेतुले कि जे उत्तम छ सो तिमीहरूले छुट्याउन सक उत्तम कुराहरूलाई अनि ख्रीष्टको दिनको निम्ति शुद्ध बन्दै जाऊ। कस्तो कुरा गर्दैछ? ऱ्याप्चरको। र ठोकर नखानुहोस्। प्रेज द लर्ड। हालेलुया। यो त्यो जिन्दगी हो जसमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यो हामीभित्र योग्यता छ अलरेडी। हाम्रो विश्वास के हुनसक्छ? सधैँ नै बढ्दै गरेको। हामीसँग अनुग्रह के हुनसक्छ? सधैँ बढ्दै गरेको। हामीसँग ज्ञान के हुनसक्छ? सधैँ बढ्दै गरेको। अनि हाम्रो प्रेम के हुनसक्छ? सधैँ बढ्न सक्छ। प्रेज द लर्ड। हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। दिनुहोस् परमेश्वरलाई धन्यवाद। Rishatila mantrele shatele. Montrele shatila halita gadambra gazale shetele hentra lahita labade. Lidra gazalo shetele hentra lahita lagadangra brabante. Montrele shatila alita gadambra gazalo shetele hentra lahita labade. Lintra ka satole entra lainta langa dangra brabonte latiri laro shetele bande. Litra gadare le shetele hintra langra brabonte le satole badi. Litra gazale shetele bantra lahita lagadangra brabante latore laro. आफ्नो घरवालाहरूको लागि प्रार्थना गर्नुहोस्। आफ्नो घरवालाहरूको आफन्तहरूको नाम लिएर प्रार्थना गर्नुहोस् उहाँहरूको उद्धारको लागि। उहाँहरूको समझको आँखा खोलिरहेको छ। उहाँहरूको समझको आँखा खोलिरहेको छ। उहाँहरूको उद्धार हुँदैछ येशू ख्रीष्टको नाउँमा। हालेलुया। प्रेज द लर्ड। परमेश्वरमा धन्यवाद छ तपाईँले त्यो सबै नामको लागि जुन हामीले यहाँ लिएका छौँ।
हामी सबै हाम्रो विश्वासलाई एकअर्काको विश्वाससँग जोड्दछौँ। एकअर्काको घर परिवारको लागि येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ कि हामीले जति नाम यहाँ लिएका छौँ प्रभु, उहाँहरू सबैको उद्धार हुँदैछ येशू ख्रीष्टको नाउँमा। उसको नाम हामीले भुलेका छौँ जुन हामीसँग जोडिएको छ, उहाँको पनि हामी उद्धार बोल्दछौँ येशू ख्रीष्टको नाउँमा। प्रभु धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। उठिरहेको अनुग्रह उहाँहरूमाथि अग्रसर छ। स्वर्गदूत आउनु भएर त्यो स्थितिलाई पैदा गर्दैछन्। धन्यवाद दिँदछौँ प्रभु। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। जोरसँग ताली बजाउन सक्नुहुन्छ येशूको लागि। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ कृपा गरी। यदि तपाईँ पहिलोचोटि आउनुभएको छ भने जोरसँग ताली बजाउनेछौँ हामी उहाँको लागि। खुसी छौँ कि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। मलाई विश्वास छ कि जुन तपाईँले सुन्नुभएको छ, तपाईँ पनि चाहनुहुन्छ तपाईँको जीवन त्यस्तै होस्। यो समय म चाहन्छु कि तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुहोस्। तपाईँ पनि यो सधैँ बढ्दै गरेको जीवनको भाग बन्न सक्नुहोस्। यसले छोटो प्रार्थना छ। आफ्नो आँखा बन्द गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखले बताउनुहोस्। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकोहरूबाट जीवित पार्नुभयो। आज म आफ्नो मुखले घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र, मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। आजदेखि शैतानको म माथि कुनै अधिकार छैन। धन्यवाद परमेश्वर, मलाई बचाउनु भएको लागि। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँको लागि। प्रेज द लर्ड। योभन्दा अघि तपाईँ बस्नुहोस्, म प्रार्थना गर्नेछु तपाईँको लागि। धन्यवाद येशू परमेश्वर तपाईँको बचाएको लागि, जसले आफ्नो जीवन आज येशू ख्रीष्टलाई दिनुभएको छ। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरूमाथि कुनै दावा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा, तपाईँको अनुग्रहद्वारा, तपाईँको आत्माद्वारा। घोषणा गर्दछु उहाँहरू आशिषित हुनुहुन्छ। अहिलेदेखि आफ्नो जीवनमा उहाँले तपाईँको आशिषलाई देख्नेछ। शैतानले उहाँको जीवनमा कुनै काम गर्न सक्ने छैन। येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। जोरसँग ताली बजाउनु हुन सक्नेछ हामी उहाँको लागि। तपाईँहरू बस्न सक्नुहुन्छ। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप, आफ्नो विशेष बिउलाई छर्ने। हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ। जोरसँग ताली बजाएर उहाँको स्वागत गर्न सक्नेछौँ। Praise the Lord. केवल यीशु मसीह प्रभु है। हाँ, हर घुटना टेकता है, हर जीभ अंगीकार करती है और कहती है कि यीशु मसीह प्रभु है। हालेलुया। वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु है प्रभु। वो है प्रभु, वो है प्रभु, आमेन। मृत्यु से जी उठा वो है प्रभु, हर घुटना टेकता, जीभ अंगीकार करती कि यीशु मसीह है प्रभु, कि यीशु मसीह है प्रभु। हाँ, यीशु मसीह है प्रभु। महिमा, महिमा। धन्यवाद दिँदछ परमेश्वर, तपाईँको दयाको लागि, तपाईँको करुणाको लागि, तपाईँको प्रेमको लागि। धन्यवाद दिँदछौँ यो दशांश भेटी परमेश्वरले ल्याउने अनुग्रह अवसर दिनुभएको लागि। तपाईँको आत्माद्वारा पवित्र छ, जसरी हामीले दिएका छौँ, तपाईँको वचनअनुसार गरेका छौँ, बुद्धिमा गरेका छौँ, जसरी हामीले गरेका छौँ यसको बढेको फसल हामी ग्रहण गर्दैछौँ। येशू ख्रीष्टको नाउँमा हामी भेटिएनमा तपाईँको आशिषको आह्वान गर्दछौँ प्रभु। हो, तपाईँको राज्यको बढाइको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। केही अनाउन्समेन्टहरू छन्, ध्यानसँग सुन्नुहोस्, इम्पोर्टेन्ट छ। सबैभन्दा पहिलो छ हाम्रो प्रार्थनाहरू। अहिले पनि तपाईँहरूमध्ये धेरैजना हुनुहुन्छ
जसले हामीसँग प्रार्थना गर्न बाँकी छ, प्लिज हामीसँग प्रार्थना गर्नुहोस्। नभन्नुहोस् म गर्न सक्ने छैन। हामी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ, बिहान 7:30देखि 8, साँझ 4:30देखि 5 र राति 12देखि 1। कहिलेकाहीँ हामी आधा घन्टा पनि गर्दछौँ राति। सो जोइन अस, बुद्धिमान हुनुहोस्, जे भनिन्छ त्यसलाई गर्नुहोस्। प्रेज द लर्ड। दोस्रो छ, यदि अहिलेसम्म तपाईँसँग हाम्रो एप छैन भने क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट बुद्धिमान हुनुहोस्, यसलाई डाउनलोड गर्नुहोस्, यसलाई युज गर्नुहोस्। र मेरो हिसाबमा त्यहाँ सबैभन्दा राम्रो चिज छ बाइबल। आई लभ दिस एप। परमेश्वरलाई म धेरै धन्यवाद दिँदछु यो बाइबलको लागि, किनभने उहाँले मलाई जुन भजनहरू चाहिएको छ त्यहाँ सबै छ। सो प्लिज डु द्याट। यदि तपाईँ अहिलेसम्म पनि किङ च्याट हुनुहुन्न भने प्लिज किङ च्याट डाउनलोड गर्नुहोस्। किङ च्याट हाम्रो मिनिस्ट्रीको अफिसियल मेसेजिङ प्लेटफर्म हो। यसमा धेरै नै राम्रो फिचरहरू छन्। तपाईँले यसमा पेमेन्ट गर्न सक्नुहुन्छ, इभेन्ट क्रिएट गर्न सक्नुहुन्छ, ग्रुप बनाउन सक्नुहुन्छ, जेसुकै कुरा हुनुपर्छ दुनियाँमा त्यो सबै कुरा यसमा छ। सो प्लिज डु द्याट। त्यसै गरी हाम्रो चर्चहरू 23 भाषाहरूमा हुन्छन्। 14 चिल्ड्रेन चर्चहरू हुन्छन्। भाषाहरू छन् ओडिया, तेलुगु, तमिल, गुजराती, कन्नडा, तुलु, इङ्ग्लिस, हिन्दी, छत्तिसगढी, छत्री, बरेली, पूर्ण नसनहरूको लागि विशेष प्रोग्राम, आसामी, मराठी, पन्जाबी, नेपाली, कोंकणी, मलयालम, चिनी, भोजपुरी, बङ्गाली, मालवनी, टिन्सको लागि पनि प्रोग्राम छ। कसैको लागि 14 चर्चेसहरू छन्। मराठी, गुजराती, कोंकणी, इङ्ग्लिस, पन्जाबी, हिन्दी, तमिल, आसामी, तेलुगु, कन्नडा, मलयालम, कोंकणी, नेपाली र बङ्गाली। प्रेज द लर्ड। तपाईँ यसको फाइदा उठाउनुहोस्, हामीसँग जोडिनुहोस्, आत्माहरू जित्नुहोस्। बुद्धिमान को हो? जसले आत्माहरू जित्दछ। हरेक आइतबार कसरी लिएर आउनुहोस्, यसले बनाएर राख्नुहोस्। तपाईँलाई भन्दछु, यदि तपाईँ 12 जना मानिसहरूलाई पनि जित्न सक्नुहुन्छ भने तपाईँले सेल लिडर बनाउन सक्नुहुन्छ। यो तपाईँको दुनियाँको सबै बुद्धिहरू तपाईँमा आउनेछ, किनभने एउटा मानिसले चर्चमा ल्याउन सजिलो छ र उसलाई लिडर बनाउनु तपाईँको जुत्ता खिच्ने छ। प्रार्थना गरी घाँटीहरू सुक्नेछ। प्रेज द लर्ड। तब गएर लिडर जन्मिन्छ। त्यो तपाईँसँग जिन्दगीभरि बनिरहनेछ। मजाक मनहरू पैदा हुँदैनन्। सबै बुद्धि तपाईँले त्यहाँबाट आउनेछ। सो ट्राई। प्रेज द लर्ड। हामी 1 अरब आत्माहरू जित्दैछौँ। 31 डिसेम्बर 2021सम्म हामीसँग जोडिनुहोस् र हामीलाई आफ्नो 2 घन्टा दान दिनुहोस्। एकअर्कालाई भन्नुहोस् 2 घन्टा दान दिनलाई। ठिक छ? यो दान यो होइन कि दान दियो भने हाम्रो कुरा देखिँदैन। त्यसै सबैभन्दा राम्रो बेस्ट 2 घन्टा। ठिक छ? भन्नुहोला पास्टर म राति 2 देखि 4 खाली छु भन्छु, त्यही बेला गएर प्रार्थना गर्नुहोस्। यदि राति 2 देखि 4 खाली हुनुहुन्छ भने तपाईँको काम भनेको अफिसमा आएर प्रार्थना गर्नु हो। त्यसले कुनै समय नदिनुहोस् जहाँ कुनै पनि केही कुरा हुँदैन। प्रेज द लर्ड। तर सबै ठाउँहरू सबैहरू तपाईँले जागिरमा लगाउनु भयो र नराम्रो चाहिँ हामीलाई थमाउनु भयो। अनि म थाकेर घर आएँ, अब म के गरेँ भन्नुहोस्। सोचेर हेर्नुहोस्। तपाईँ सुत्नुहोस् अब। प्रेज द लर्ड। फाउन्डेसन स्कुल र सेल सिस्टमको भाग बन्नुहोस्। फाउन्डेसन स्कुल गर्नुभएको छैन भने प्लिज गर्नुहोस्। र हाम्रो अर्को फाउन्डेसन सेरेमनी र ब्याप्टिजम छ 1 नोभेम्बरमा। प्रेज द लर्ड। उत्साहित रहनुहोस्। एउटा मानिसलाई 25 वर्षपछि सर्टिफिकेट पायो उसले, किनभने यहाँ सर्टिफिकेटमा थ्याङ्क यू यो टेस्टिमोनीले मलाई धेरै उत्साहित गर्यो। प्रेज द लर्ड। फेरि पनि मलाई भन्यो कि वचन कति धेरै जरुरी छ र हामी जुन सिकाउँदछौँ त्यो साँचो हो। प्रेज द लर्ड। त्यसैले तपाईँलाई पनि प्रमोसन चाहिएको छ भने यहाँको सर्टिफिकेट, यहाँ मैले तपाईँलाई भने यदि तपाईँलाई हामीले यहाँबाट पेन पनि समाधान दियौँ भने उहाँहरू आशिषित हुनुहुन्छ। यहाँको धुलो पनि आशिषित छ। ठिक छ? यो होइन कि यही उठाएर यसो गरेर सुरु गरोस्। धर्म नबनाउनुहोस् यसलाई। यहाँ सबै कुरा के छ? आशिषित। यहीँबाट प्रमोसन छ, यहीँबाट जीवन छ, यहीँबाट वृद्धि छ, यहीँबाट बढुवा छ। प्रेज द लर्ड। देश यहीँबाट चल्छ। एकअर्कालाई भन्नुहोस् देश यहीँबाट चल्छ। चल्दैन र हामी तपाईँलाई भनेको थियौँ नि एक दिन यो खत्तम हुनेछ, के भएन र? जसले भनेको थियो, हामीले भनेको थियौँ त्यो त एक दिन सकिनेछ। भइरहेको छ। हामीले त गीत पनि बनायौँ होइन र? चर्चको न कसैले रोक्न सक्छ न रोक्न सक्यो। हामीले त गीत पनि बनायौँ। यदि तपाईँ पुरुष सभाको पार्ट हुनुहुन्न भने भन्नुहोस्। जुन हामी पुरुष सभामा डिस्कस गरिरहेका छौँ इट्स लाइफ चेन्जिङ। इट्स लाइफ चेन्जिङ जुन हामी त्यहाँ कुरा गर्दछौँ हाम्रो त्यो कुराहरू समाजमा हुँदैन तर कसैले गर्नु छ। सो यदि कसैले त्यो मेसेज देख्नु भएको छैन भने गएर सुन्नुहोस्। तपाईँले धेरै हेल्प पाउनुहुनेछ। प्रेज द लर्ड। समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, खडा हुनेछौँ,
परमेश्वरलाई धन्यवाद दिनुहोस्, हातलाई उठाएर धन्यवाद दिनुहोस्। यो वचन जुन तपाईँले सुन्नुभएको छ, जुन बुद्धि तपाईँले त्यो ग्रहण गर्नुभएको छ, धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ, येशू ख्रीष्टको नाममा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु, येशू ख्रीष्टको नाममा, आमीन। थ्याङ्क यू। आनन्द मनाउनुहोस्, बुद्धिले काम गर्दछ। प्रेज द लर्ड। And God bless you.